आदरणीय दर्शकवृन्द नमस्कार, यो हो lightnepal.com र म साथमा छु प्रस्तुता रतन चन्द। दर्शकवृन्द, आज मैले विशेष गरी कोरोनाको दोस्रो लहर सुरु भएपछि प्राइभेट हस्पिटलहरूको अवस्था के छ र उहाँहरूले कसरी सेवा सुविधा दिइराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नको लागि ओम रिसर्च सेन्टर ओम अस्पतालमा आइपुगेको छु र डाक्टर हरिश जोशीसँग सो विषयमा कुराकानी गर्दैछु। आउनुहोस्, आजको प्रस्तुतितर्फ लागौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु डक्टर साहब। डक्टर साहब, यो अहिले अब कोरोनाको दोस्रो लहर सुरु भइसकेको छ, जताततै भयावह स्थिति आइसकेको छ भन्ने कुराहरू समाचारमा हामीले सुन्न पाइरहेका छौँ। अहिले प्राइभेट हस्पिटलहरूले कसरी सेवाको लागि तयारी गरिराख्नु भएको छ? तयारी त हामीले अब विगतको यो एक वर्षदेखि, पहिलो लहरदेखि नै हामीले कोभिडको र नन कोभिडको बिरामीलाई सँगसँगै उपचार गर्दै आएका हौँ। र कोभिडको बिरामीको लागि छुट्टै आइसियू, छुट्टै आइसोलेसन र हाई केयर वार्डहरू को व्यवस्था पहिलेदेखि नै थियो र अहिले पनि त्यो नै सञ्चालित छन्। र अब प्राइभेट हस्पिटलमा हामीले हाम्रो जस्तो हस्पिटलमा खालि कोभिडको मात्रै उपचार गर्न मात्रै पनि भएन, अरू बिरामीहरूको लागि पनि त्यत्तिकै नै सेवामा लाग्नुपर्ने भएको हुनाले सीमित बेडहरू चाहिँ कोभिड बिरामीहरूलाई दिएका छुट्याएका छौँ र अरू विषय र अरू रोग सम्बन्धी बिरामीहरूलाई पनि त्यस्तै नै अरू बेडहरू छुट्याएका छौँ। जस्तै भन्नुपर्दा हामीसँग आजको डेटमा हामीले नन कोभिडको लागि आइसियू, कोभिडको आइसियू चाहिँ नि हामीले 10 बेडको आइसियू सञ्चालनमा छ र त्यस्तै आइसोलेसनमा 9 बेड र हाई केयरमा 9 बेड गरेर हामीले चलाएका छौँ र त्यो चाहिँ नि हाम्रो एउटा अप्टिमम क्यापेसिटी हो आज, किनभने यो सबै कुरा गर्दै जाँदा हामीले बेडमा त छुट्याएर भएन, बेडभन्दा जनशक्ति चाहियो, दक्ष चिकित्सकहरू चाहिए, नर्सेसहरू चाहियो, प्यारामेडिक्सहरू चाहियो, त्यो चाहिँ नि सबैलाई मिलाउँदा हामीले चाहिँ नि अप्टिमम हस्पिटललाई हामीले हस्पिटलले दिनु सक्ने क्षमता अनुसारको सेवा हामीले पहिलादेखि नै पुर्याएर छौँ र अहिले पनि त्यसमा कटिबद्ध छौँ। विगत एक वर्ष लामो यो कोरोनाको कहरले नेपालीहरूलाई आक्रान्त बनाइरहेको छ, साथसाथै अहिलेको अवस्थामा आइपुग्दाखेरि आजको परिस्थितिसम्म ओम हस्पिटलले कतिको सेवा सुविधाहरू दिएर कति बिरामीहरूलाई निको बनाएर पठाएको छ? अब त्यो ठ्याक्कै तथ्याङ्क आँकडा चाहिँ नै हामीसँग मसँग अहिले तुरुन्तै छैन, तर टेन्टेटिभली अब भनौँ न, यो ओभर द पिरियड अफ यो चैत्रदेखि अहिलेसम्म सायद आइसियू लगभगै आइसियू र आइसोलेसन वार्ड चाहिँ नै हाम्रो कम क्षमताको भए पनि लगभग नै हामीले 90% अकुपेन्सीमा चलायौँ। पिकमा त 100% नै थियो, तर पछि त्यो स्लोप घट्दै गएको बेला पनि हामीले एराउन्ड 60% क्यापेसिटीमा चाहिँ हामीले चलाइ नै रहेको थियौँ, तर अहिले आएर चाहिँ अब 100% बेडको अभाव नै छ। अहिलेको अवस्थामा आइपुग्दाखेरि आज जुन परिस्थितिको नयाँ भेरिएन्ट देखियो भनेर जुन आइरहेको छ, योभन्दा विगतमा देखिएको रोग र अहिले देखिएको यो सङ्क्रमण यहाँहरूले कसरी एनालाइज गरिराख्नु भएको छ? अब हेर्नुहोस्, अब अहिले चाहिँ नि पहिलाभन्दा अहिले यो सर्ने क्रम, समुदायमा जुन सर्ने क्रम छ त्यो चाहिँ एकदमै ऱ्यापिड भएको देखिन्छ। पहिला समुदायमा त्यति ऱ्यापिडली यो सरेको थिएन र अहिले निकै नै चाँडो सर्ने एउटा अब यो यसको इन्फेक्सनको मोड चाहिँ एकदमै साह्रो चाँडो सर्ने देखिएको छ। अर्को चाहिँ नि पहिला हामीले लास्ट इयरको चाहिँ नि एकदम दीर्घ रोगीहरू अथवा चाहिँ नि जुन अरू कुनै रोगबाट ग्रस्त अथवा चाहिँ नि वृद्ध अथवा चाहिँ नि अलिकति इम्युनिटीले कम्प्रोमाइज भएका बिरामीहरूमा निकै धेरै देखिएको थियो भने अहिले आएर चाहिँ नि यो टाइममा चाहिँ नि यङ एजको मान्छे बच्चाहरूमा पनि निकै देखिएको हुनाले अलिकति झनै हामी आक्रान्त भएको छ। डाक्टर साहब, सरकारसित यहाँहरूको समन्वयन कसरी छ? प्राइभेट हस्पिटलहरूसित कसरी समन्वयन गरिरहेको छ? सरकारसँग त समन्वय जसरी हामीले अरू बेला प्राइभेट हस्पिटलको लागि हामीले जुन समन्वय गरेर काम गरिरहेको थियौँ,
स्वास्थ्य मंत्रालय को निर्देशिका र निर्देशन बमोजिम नै हामी काम गरिरहेका छौं र जुन चाहिँ नि उहाँहरूले जुन प्रोटोकल हामीहरूलाई जुन उहाँहरू आफैले पनि मानिरहनु भएको छ र सरकारी अस्पतालमा जुन प्रोटोकल छ र प्राइभेट अस्पताललाई जुन प्रोटोकल दिएको छ त्यो कोभिडको सिलसिलामा त्यसको प्रोटोकल 100% त्यो नै लागू छ। यो प्राइभेट हस्पिटलहरू व्यावसायिकका साथसाथै सेवामूलक पनि गर्छ भन्ने कुरा त छँदैछ, त्यसमाथि पनि मुनाफाका लागि केही त्यस्ता एक दुईवटा कुराहरू जस्तो कि अब यो पछिल्लो पटक कहीँ कहीँ देखिएको छ, अब अहिले पिसिआर ल्याबहरूले पनि पिसिआरलाई नेगेटिभ पोजिटिभलाई पनि नेगेटिभ भनेर बाहिर पठाइरहेको अवस्थामा बिरामीहरूलाई पनि त्यस्तो नेगेटिभ पनि पोजिटिभ भयो भनेर राखिएको भन्ने गुनासाहरू सुनिएका छन्, यसमा कतिको सत्यता छ? हेर्नुहोस्, यो पिसिआर गर्ने रिपोर्ट ल्याबहरू हाम्रो आफ्नो छैन, हामी आउटसोर्सिङ नै गराउँछौँ। त्यो भावनाले आउटसोर्सिङ जति पनि ल्याब छन् ती पनि राज्यले दर्ता गरेकै ल्याबहरू हुन्, तिनीहरू त्यतिकै खोल्न त पाएनन् होला। राज्यले दर्ता गरेको ल्याबहरूबाट यदि त्यस्तो कुनै बदमासी हुन्छ भने राज्यले आफ्नो कानुन आफ्नो जे छ त्यो चाहिँ प्रयोग गर्छ नै, त्यो गर्नु पनि पर्यो। किनभने त्यो रिपोर्ट एउटा जनमानस एउटा आम जनता अथवा बिरामीको स्वास्थ्यमा खेलवाड हो, त्यसलाई चाहिँ त्यस्तो गर्छन् कसले भने त्यो निन्दनीय, त्यस्तो गर्न पाइँदैन र हुँदा पनि हुँदैन। तर त्यही रिपोर्टको आधारमा चिकित्सकले त्यो व्यक्तिलाई उपचार गर्ने भावनाले त्यो रिपोर्ट चाहिँ सही हुनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो। त्यस कारण चाहिँ हामीले जुन आउटसोर्सिङ गरेका छौँ हामी त्यसमा रिलाइ छौँ र कुनै कम्प्लेन भयो भने हामी डाइरेक्टली उसँग छैन, हामी सोधपुछ गर्छौँ। तपाईँ कहाँ त्यस्तो ढुक्कसित जुन रिपोर्टहरू आउँछ त्यसमा विश्वसनीयता छ भन्न खोज्नु भयो? यदि कुनै त्यस्तो कुनै देखिएको छ भने हाम्रो आइपिसी टिमले हामीले क्वालिटी कन्ट्रोलको लागि सेकेन्ड ओपिनियनको लागि पनि सेकेन्ड स्याम्पल भेरिफिकेसनको लागि अन्य ल्याबमा पठाउने गरेका छौँ। किनभने त्यो चाहिँ नि हामीले सर्टेन नम्बर अफ आइपिसी के अरे पिसिआर केसेस भइसकेपछि हामीले ऱ्यान्डम सेकेन्ड स्याम्पलिङहरू गरेर हामीले क्वालिटी चेक गर्छौँ, त्यो चाहिँ नि गर्ने गरेका छौँ। त्यस कारण चाहिँ किनभने त्यो बिरामी हाम्रो बिरामी हो, कसैले अरूले गर्यो भन्दैमा हामीले त्यसलाई बाट पन्छिन सक्दैनौँ, त्यो चाहिँ नि जति पनि गरे हाम्रो बिरामी हुन्। त्यस कारण चाहिँ हामीले क्वालिटी कन्ट्रोलमा हामीले ध्यान दिनै पर्छ र त्यसको लागि हामीले प्रोटोकल बनाएको छौँ र त्यो अनुसार चलाएको छौँ। यो रिसर्च सेन्टर होम हस्पिटल बाहेक अरू हस्पिटलहरूमा पनि प्राइभेटमा उपचार गराइरहेका केही मानिसहरूको एउटा गुनासो छ, आज पोजिटिभ देखिएको भोलि नेगेटिभ र पर्सि फेरि पोजिटिभ देखियो भन्ने कुराहरू बाहिर आएको छ। त्यसमा पनि अब प्राइभेट हस्पिटलहरूले आफ्नो स्रोत बढाउनको लागि सोर्स बढाउनको लागि आफ्नो आय स्रोत बढाउनको लागि यस्ता गुनासाहरू सुनिएका छन्, यसलाई कसरी लिनुहुन्छ? हेर्नुहोस्, त्यो कसरी छ, आज नेगेटिभ भएको भोलि पोजिटिभ हुने त्यस्तो केही छ? त्यस्तो त सम्भव नहुनुपर्ने हो होइन, तर अब कुनै कारणले गर्दा स्याम्पल एरर भयो अथवा चाहिँ नि इन्क्युबेसन टाइमको कारणले अरू कुनै अरू ह्युमन एरर अथवा चाहिँ टेक्निकल एरर भयो भने म भन्न सक्दिनँ, हुन सक्ने सम्भावना। तर कुनै पनि अब मैले अघि पनि भने आज हामीसँग कुनै पनि एउटा पनि बेड छैन राख्नुको लागि बिरामीलाई, र क्यूमा मान्छेहरू बिरामीहरू छन् भन्छन्, हामीसँग बेड नपाएर मान्छेहरू कुरेर बसेको अवस्था छ। त्यो बेला नेगेटिभको पोजिटिभ गरेर बिरामी भर्ना गर्नलाई राख्नुलाई कुनै औचित्य म देख्दिनँ, किनभने त्यसबाट कसैको पनि फाइदा हुँदैन, त्यो चाहिँ नि आई थिङ्क यदि कहीँ भएको छ भने त्यो गलत काम हो। डाक्टर साहब, अहिले नेपालगञ्ज बाँकेमा जुन देखिएको अवस्था छ त्यो निकै नै भयावह छ भनेर विभिन्न समाचार माध्यमहरूमा यहाँले हेरिसक्नु भएको होला, काठमाडौँमा त्यस्तो समस्या हुनसक्ने सम्भावना छ या छैन, र ओम हस्पिटलमा तयारी कस्तो छ, यहाँ अक्सिजनको कस्तो व्यवस्था छ, जनघनत्व विशेष गरी नर्सिङ डक्टरहरूको कस्तो छ अवस्था, त्यो चाहिँ भनिदिनुहोस् न। हेर्नुहोस्, अब अहिलेको जुन दोस्रो लहर यो अहिले सुरुवाती आँकडा हो, अब स्वास्थ्य मन्त्रालयले पनि आफ्नो प्रक्षेपण गरिसकेका छ कि आउने डेढ महिनामा एउटा पिकमा भयावह अवस्था आउँछ, जुन अहिले हामीले 5,000 अहिले दिनको आजको मितिमा
पोजिटिभ नेपालभर केसहरू रेकर्डेड छन् र आउने सायद एक महिना डेढ महिनामा स्वास्थ्य मन्त्रालयकै कोड गर्ने हो भने पनि 11,000 पुग्छ भन्ने अनुमान राख्नु भएको छ। त्यो एउटा हामी सबैको लागि भयावह अवस्था हो र हामीले चाहँदा चाहँदै पनि अस्पतालका शैयाहरू अपुग हुन सक्ने अवस्था विद्यमान छन्। किन भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ, अस्पताल हुँदैमा त्यहाँ कोठा हुँदैमा चाहिँ नि बिरामीको उपचार हुँदैन। उपचार कोठा भौतिक पूर्वाधार पनि चाहियो, त्यहाँ बेडहरू भेन्टिलेटरहरू आवश्यक, अक्सिजन चाहियो, त्यहाँ औषधिको मात्राहरू चाहियो, त्यहाँ दक्ष चिकित्सकहरू चाहियो, नर्सेस प्यारामेडिक अरू स्टाफहरू सबै मिलेर मात्रै उपचार सम्भव हुन्छ। त्यस कारण चाहिँ नि हामीले चाहेको अब केही बेडहरू हामी थपौँला आउने परिस्थितिलाई हेरिकन। त्यो हुँदै गर्दा त्यसले पनि सम्पूर्ण यो जुन आवश्यकता छ, जुन बिरामीको चाप छ, त्यसलाई ठेक्न सक्ने अवस्था नरहनु पनि सक्छ। तर आशा गरौँ यो छोटो समयमै यो लहर समाप्त होस्। र बाँकी अब अक्सिजनको बारेमा तपाईँले कुरा गर्नुभयो, हाम्रो आफ्नो अक्सिजन प्लान्ट छैन, सम्भवतः धेरै अस्पतालहरूका आफ्ना अक्सिजन प्लान्ट नभए पनि आउटसोर्सिङबाट अक्सिजन आउने गरेका छ। तर हिजो भर्खरै पनि मैले उहाँहरूसँग वार्ता गर्दा कुनै पनि परिस्थितिमा अक्सिजनको अभाव हुँदैन, हामीसँग यथेष्ट अक्सिजन सिलिन्डरको मात्रामा छ। अहिलेसम्म सरकारले राम्रो एउटा निर्णय गरिदिएको छ कि उहाँहरूको इम्पोर्टमा चाहिँ केही छुटको व्यवस्थाहरू गरेको छ, सो द्याट अहिले अभाव हुने भनेको सिलिन्डरको अभाव हुने हो अक्सिजनभन्दा। सिलिन्डर यत्रो मात्रामा सङ्ख्यामा आइदियो भने सायद अक्सिजनको त्यस्तो हामीलाई हाम्रो ठाउँमा चाहिँ अक्सिजन अभाव नहोला। आजको दिनसम्म आइपुग्दाखेरि हामीमा नेपालमा पोजिटिभ कोरोना पोजिटिभको सङ्ख्या बढे पनि मृत्यु हुनेको दर चाहिँ कमै हुन्छ भन्ने कुरा विश्वस्त हुन सकिन्छ? अब हेर्नुहोस्, अहिलेको आँकडामा त त्यो बढ्दै गएको आँकडा छ र जुन सिभियरिटी अफ द केस जुन अहिले बढेर गएको छ त्यसले गर्दाखेरि मोर्टालिटी रेट चाहिँ अलिकति बढ्छ होला पहिलाको लहरभन्दा, किनभने यो चाँडै नै कम्युनिटीमा स्प्रेड जुन हिसाबले भएको छ त्यसले गर्दाखेरि चाहिँ नि अलिक चाँडै नै बढ्छ जस्तो लाग्छ। तर जसले खोप लाउनु भएको छ त्यो खोप लाउने व्यक्तिहरूमा मैले अहिले रेट्रोमा अहिले हेर्दा दुइटै खोप लाउने व्यक्तिहरूमा त्यो त्यसको जुन इन्फेक्सन भइहाले पनि त्यति धेरै सिभियर चाहिँ नि त्यसको इफेक्ट चाहिँ नि अलि कमै देखेको छु मैले, सिभियरिटी चाहिँ नि कम देखेको छु। त्यस कारण चाहिँ नि अब सरकारले सबै जनतालाई भ्याएसम्म खोप लगाइदियो भने समयमै आई थिङ्क हामीले एउटा पहिलो चरणको लडाइँ जित्छौँ होला। त्यस कारण चाहिँ नि यहाँको उहाँको भनेर भएन, कहाँ जहाँसुकै कम्पनीको भए पनि अब के अरे वर्ल्ड वाइड रेकग्नाइज कम्पनी नै हुन्छन्, त्यसको खोप चाहिँ आम जनताले लाउनु पाए भने चाहिँ त्यसबाट धेरै ज्यान जोगिन सकिन्छ। डाक्टर साहब, अब जहाँ जाँदै यो गर्मी सिजनमा यो कोरोनाको सङ्क्रमण कम हुन्छ भन्ने जुन एउटा मान्यता पछिल्लो पटक थियो, तर अहिले गर्मी सुरु हुन साथ यो कोरोनाले पुनः आफ्नो सङ्क्रमण दर यसले फैलाएको छ, यसलाई कसरी लिन सकिन्छ? हेर्नुहोस्, यो लास्ट इयरको कोरोनाको होल इयरको चार्ट हेर्नुभयो भने र अरू मुलुक, अब यो त विश्वव्यापी पेन्डेमिक नै भइसकेपछि विश्वव्यापी मौसम र जियोग्राफिकल्ली त्यो हेर्नुभयो भने यसले कुनै ठाउँ छोडेको छैन, कुनै वातावरणलाई छोडेको छैन। त्यस कारण चाहिँ हामी गर्मी अथवा चाहिँ नि जाडो मौसम अथवा यो बर्खा भन्नेमा त्यति छैन यसको ट्रेन्ड। जस्तो हामी फ्लू चाहिँ नि एउटा सिजनल फ्लू भन्थ्यौँ, तर यो चाहिँ नि यो पेन्डेमिक गर्मी अथवा जाडो त्यसले खासै फरक र त्यो नम्बर अफ द केसेस चाहिँ नि चेन्जेस भएको देखिँदैन। अब जाँदा जाँदै अन्तमा ओम हस्पिटलको तर्फबाट आम नागरिकलाई जसले तपाईँको आवाजलाई सुनिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ? म आम जनतालाई चाहिँ नि के आग्रह गर्छु, बिन्ती गर्छु भने
तपाईँ यसबाट यो रोग चाहिँ नि कसरी सर्छ अहिले त लगभग जनमानसलाई थाहा भइसक्यो. प्लिज मास्क लाउनुहोस्, सोसियल डिस्टेन्सिङ कायम गर्नुहोस्, हुलमुल भोज भतेरलाई अभोइड गर्नुहोस्, घरबाट चाहियो भने मात्रै विथ अल प्रिकसन बाहिर निस्किनुहोस् र सरकारले दिएको एउटा गाइडलाइनलाई चाहिँ विश्वव्यापी गाइडलाइनलाई चाहिँ फलो गर्नुहोस्, किनभने आफ्नो जिन्दगी रह्यो भने नै काम गर्न सकिन्छ. जिन्दगी नै रहेन भने त काम र पैसा कहाँबाट आउँछ है. थ्याङ्क यू. आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर. धन्यवाद यहाँहरूलाई पनि. हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर हरीश जोशी. आजको यो प्रस्तुतिबाट क्यामरामा रिना शाहको साथ प्रस्तुता म रतन चन्द पनि बिदा माग्दछु. हाम्रो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला. नमस्कार.